हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई हाम्रो आइओई प्रिपरेसन क्लासेसहरुमा स्वागत छ र आज हाम्रो पहिलो च्याप्टर पहिलो क्लास युनिट्स एन्ड डाइमेन्सन्सको बारेमा आज हामी स्टडी गर्न गइरहेका छौं। अब मैले सुरुमा अगाडि एउटा फर्स्ट भिडियो बनाए सिलेबसको र त्यसपछि स्टुडेन्ट्सहरुको यति धेरै कल आयो कि सर हामीलाई क्लासेसहरुको एकदम जरुरी छ हैन, एक्जाम्सहरु आउन लागिसक्यो, अब तपाईले चाहिँ क्लासेसहरु बनाउनु पर्यो भनेर भन्नुभयो र मैले अहिलेदेखि नै क्लासेसहरु बनाउन स्टार्ट गरिसके युनिट्स एन्ड डाइमेन्सन्सको। यो च्याप्टरमा हामीले यसको इम्पोर्टेन्ट कन्सेप्ट्सहरु त्यसैगरी केही यसको चाहिने इम्पोर्टेन्ट न्युमेरिकल्सहरु पनि सल्भ गर्न गइरहेका छौं, जुन एक्जाम पोइन्ट अफ भ्यूमा एकदमै इम्पोर्टेन्ट छ र यहाँको न्युमेरिकल्सहरु तपाईले सल्भ गरिसकेपछि के हुन्छ भने तपाईले जुनै पनि प्रब्लमहरु सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ आइओई मा सोध्ने क्वेशन्सहरु। सो स्टार्ट गरौं आजको हाम्रो च्याप्टर युनिट्स एन्ड डाइमेन्सन्स सम्बन्धी है त। अब युनिट्स एन्ड डाइमेन्सन्सको कुरामा सुरुमा हामी युनिट्सको कुराहरु बुझ्न जरुरी छ। थोरै यसको म तपाईहरुलाई रिभ्यु गराइदिहाल्छु। युनिट्सहरुमा हामीले के स्टडी गर्नुपर्छ हैन, त्यहाँनेरि के कुराहरु आउँछ अथवा टपिक्सहरु आउँछ भन्ने कुराहरु स्टडी गरौं। त्यहाँदेखि हामी स्टार्ट गरौँ हाम्रो च्याप्टर युनिट्स। कुनै पनि फिजिकल क्वान्टिटी जुन हुन्छ हैन, फिजिकल क्वान्टिटी भनेको के हो त? मेजरेबल क्वान्टिटी। पहिलो के छ हाम्रो फिजिकल क्वान्टिटी है। फिजिकल भन्ने बित्तिकै तपाईहरुलाई के कुरा याद आउँछ होला त? फिजिकल भन्ने बित्तिकै जुन क्वान्टिटीलाई हामी हाम्रो 5 सेन्सेसले के गर्न सक्छौं, टच फिल गर्न सक्छौं, देख्न सक्छौं, सुङ्न सक्छौं, हो त्यस्तो क्वान्टिटीलाई फिजिकल क्वान्टिटी भनिन्छ। अर्को भाषामा भन्नु पर्दा जुन क्वान्टिटी क्वान्टिटेटिभ छ अथवा मेजरेबल छ त्यस्तो क्वान्टिटीलाई हामी फिजिकल क्वान्टिटिजहरु भन्छौं। जस्तै फिजिकल क्वान्टिटिजमा के पर्छ त भन्दाखेरि एउटा भनेको मास, लेन्थ, टाइमको कुराहरु त तपाईहरुलाई थाहा नै छ है। त्यसैगरी अर्को के हुन सक्छ? चार्जको कुराहरु हुन सक्छ, अमाउन्ट अफ सब्स्टेन्सको कुराहरु हुन सक्छ, अमाउन्ट अफ सब्स्टेन्स। यस्तो क्वान्टिटीलाई हामी के भन्छौं? फिजिकल क्वान्टिटिजहरु भन्छौं। अब एउटा कुरा के भयो भने क्वान्टिटिजहरुलाई त चिन्नु पर्यो, ठीक छ। हामी देख्दाखेरि चिन्छौं होला, ए यो त चिनी रहेछ, यो त तेल रहेछ भनेर चिन्न सकिन्छ। तर अब हामीले पेपरमा लेख्नु पर्यो त्यो कुराहरु हैन। अब जहीँतहीँ हामीले 1 केजी अफ सुगर 1 केजी अफ सुगर हो त्यसरी भनेर केजी भन्ने, ठीक छ, एकैछिन केजीलाई हटाइदियौँ हामीले, ठीक छ। हामीले भन्थ्यौं 1 केजी एकदम रातो रङले चाहिँ धोका दिने रहेछ है। 1 केजी अफ सुगर भनेर लेख्छौं नि हामीले, तर हामीले यहाँबाट केजी भन्ने कुरा हटाइदियौँ अरे। 1 अफ सुगर भन्यौं अरे हामीले, 2 अफ ओइल भन्यौं अरे, 3 अफ के भन्न सकिन्छ? क्लोथ भन्यौं अरे। अब यो कुराले के बुझाउँछ त हामीलाई? यसले के सेन्स दिन्छ? 1 अफ सुगर भनेर भन्न खोजा के हो? एक दाना, एउटा दाना चिनीको दाना भनेर, चिनीको गेडा भनेर भन्ने कि 2 अफ ओइल भन्दा 2 थोपा तेल हो कि, हो त्यस्तो कुराहरु बुझ्न सकिन्छ। अथवा 2 ट्याङ्करै तेल हो कि के बुझ्ने हो त्यस्तो त हामीलाई थाहा छैन हैन। हो अब यो कुरालाई बुझाउनको लागि हामीले युज गर्ने कुरा भनेको चाहिँ युनिट्सहरुको कुराहरु आउँछ, ठीक छ। त्यति बेला हामीले चिन्नको लागि युनिट्स हो। म एउटा मेल हो भनेर चिन्नु पर्यो भने, अथवा कोही एउटा फिमेल हो भनेर चिन्नु पर्यो भने, हैन यार त कुकुर हो यार भनेर चिन्नु पर्यो भने त कुकुरलाई चिन्नको लागि त कुकुरको क्यारेक्टरिस्टिक्स हुन्छ नि। कुकुरको 4वटा खुट्टा हुन्छ, नङ्ग्राहरू हुन्छ, दाँत हें गरेर हिँडिरहेको हुन्छ हैन। बाँदर चिन्नु पर्यो भने बाँदरको लामो पुच्छर हुन्छ। जेनरली बाँदर हामीले पशुपतिमा देख्ने बाँदर भनेको हल्का ब्राउन टाइपको हुन्छ हैन, दाँत निच्चा निकालिरहेको हुन्छ, खुल्लुखुल्लुखुल्लुखुर हिँड्छ हैन, हो त्यसरी चिन्नु पर्यो। बाख्रा चिन्नु पर्यो भने के हुन्छ? 2टा सिङ हुन्छ, सेत हुन्छ, म्या गर्छ हैन, हो त्यसरी चिन्न सकिन्छ। हो यिनीहरुलाई पनि चिन्नको लागि के हुन्छ? युनिट्सहरु हुन्छ है। अब त्यो युनिट्सहरु के हुन सक्छ त? जस्तै सुगरको लागि अथवा मासको लागि हामीले केजी भन्ने युनिट युज गर्छौं। अरु पनि युनिट्स छ, तर जेनरली हामीले एसआई सिस्टमको कुराहरु गर्छौं। अब एसआई सिस्टम कसरी निस्क्यो? अब नेपाली सिस्टमको कुरा गरौँ। सुरुमा पहिले के थियो भन्दा यो एक भित्ताको जमिन चाहिँ मेरो भयो भनेर भन्थ्यो। अब मैले ल्याउँथे ल 6 फुट 3 इन्चको मान्छे, त्यसको हात त यत्रो अझै लामो हुन सक्छ
हैन, सानो मान्छेको सानो हुन्छ। त्यति बेला त्यो त के भयो, त्यसले प्रब्लम क्रिएट गर्ने भयो। कसैको हात लामो भयो भने त्यसले लामो मेजरमेन्ट गर्छ, छोटो भयो भने छोटो हुन्छ, त्यो त काम दिएन। अनि साइन्टिस्टहरू भेला भयो, अब यो के गर्ने हैन, यो त अलिकति हामीले यो सिस्टमलाई त मिलाउनु पर्छ। हो, त्यो सिस्टमलाई मिलाउनको लागि साइन्टिस्टहरू मिलेर एसआई युनिट इस्टाब्लिस गरेको हुन् है। यो कुरा तपाईँहरूलाई थाहा नै छ, जस्ट म थोरै ब्रसअप मात्रै गरिरहेको छु है त। फ्रान्समा भेटे सबैजना हैन, चट्ट सेतो कोट लगाएको थियो होला, चट्ट दामी जुङ्गासुङ्गा पालेर कुर्सीमा बसेर अब मजाले बुढाहरूले हैन कन्फरेन्स गरे। अब के गर्ने त, कुन युनिटलाई चाहिँ सबै विश्वभरि चलाउने त भन्दा एसआई सिस्टमको कुरा आयो। एसआई सिस्टम भनेको हाम्रो एमकेएस सिस्टम जुन छ, मासलाई केले केजीले मेजरमेन्ट गर्ने हैन, यसलाई यसरी बुझ्न सकिन्छ। यो भनेको मिटर भयो लेन्थ मेजर गर्नको लागि है, के भनेको केजी भयो, र यस भनेको के भयो, सेकेन्ड भयो टाइम मेजरमेन्ट गर्नको लागि। मासको लागि किलोग्राम, लेन्थको लागि मिटर, र टाइमको लागि सेकेन्ड, र अरू कुराहरूको लागि पनि हामीसँग 7वटा फन्डामेन्टल युनिट्सहरू छ। त्यसलाई मेजरमेन्ट गर्नको लागि के भयो, एसआई सिस्टम युज भयो। अब अर्को आउन सक्छ क्यान्डेला, क्यान्डेलालाई सिडी भनिन्छ, त्यसलाई ल्युमिनस इन्टेन्सिटी मेजरमेन्ट गर्नको लागि भयो। त्यसै गरी करेन्ट मेजरमेन्ट गर्नको लागि के छ त, करेन्ट मेजरमेन्ट गर्नको लागि हामीसँग एम्पियर छ। अर्को छ एमाउन्ट अफ सब्सटेन्स, एमाउन्ट अफ सब्सटेन्स मेजरमेन्ट गर्नको लागि हामीले मोल युज गऱ्यौँ। त्यसै गरी टेम्परेचर, टेम्परेचर मेजरमेन्ट गर्नको लागि हामीले के युज गऱ्यौँ त, केल्भिन मेजरमेन्टको लागि युज गऱ्यौँ। यसरी यिनीहरू हाम्रो 7वटा फन्डामेन्टल युनिट्सहरू भयो, र यही 7वटा फन्डामेन्टल युनिट्सहरू युज गरेर हामीले के गर्छौँ, हाम्रो अबदेखि आउने सबै क्यालकुलेसन्सहरू जेनरली त्यसमा गर्छौँ है। जेनेरल्ली अरू युनिट्सहरू पनि बिचमा युज गर्छौँ, जस्तै सिजिएस पनि युज गर्छौँ, सेन्टिमिटर ग्राम सेकेन्ड पनि युज गरिरहेको हुन्छौँ। तर हाम्रो मेन बेसिस भनेको चाहिँ यिनीहरू नै युनिट्सहरू हो। अब यिनीहरूको कन्भर्जन मैले तपाईँहरूलाई सिकाइराख्नु पर्दैन हैन। 100 सेन्टिमिटरले 1 मिटर बनाउँछ, 1000 ग्रामले 1 किलोग्राम बनाउँछ भन्ने कुराहरू भनिराख्नु पर्दैन, एकदमै सिम्पल कुराहरू छ। ठिक छ, युनिट्सको काम हामीले बुझ्यौँ। युनिट्सले के दिने रहेछ त, यो कस्तो टाइपको क्वान्टिटी हो, हामीले कस्तो टाइपको क्वान्टिटी चाहिँ मेजरमेन्ट गरिरहेको छौँ भन्ने कुराहरू दिन्छ। र यो 7वटा क्वान्टिटीलाई हामीले फन्डामेन्टल क्वान्टिटी भनेर भन्छौँ। फन्डामेन्टल भन्ने कुरा के हो त भन्दा त्यो भनेको बेसिस कुरा हो। ठिक छ, जस्तै पानीको फन्डामेन्टल क्वान्टिटी भनेको हाइड्रोजन र अक्सिजन हो। हाइड्रोजन र अक्सिजन बाहेक अरू कुनै पनि कुराले वाटर फर्मेसन गराउन सक्दैन। ठिक छ, हाइड्रोजन र अक्सिजन एउटा सर्टेन क्वान्टिटीमा मिक्स भइसकेपछि त्यसले वाटर बनाउँछ। त्यसै गरी चिनी बनाउनु पर्यो भने C6H12O6 कार्बन हाइड्रोजन अक्सिजनको कुराहरू चाहिन्छ। केमिस्ट्रीको सरले बिस्तारै पढाउनुहुन्छ, चिन्ता नलिनु, त्यो कुराहरू सबै पढाउनुहुन्छ, रियाक्सन्सहरू हैन, के कुराहरू छ भन्ने है, हो यो कुराहरू आउँछ। त्यसैले कुनै पनि कुराहरूको बिल्डिङ ब्लक्स, घर बनाउन के चाहिन्छ, इट्टा चाहिन्छ। बाइक बनाउन के चाहिन्छ, बाइकको विभिन्न पार्ट पुर्जाहरू चाहिन्छ हैन। यो मार्कर बनाउन के चाहिन्छ, बिर्गो चाहियो, खोल चाहियो, यहाँभित्रको यो निब नै भन्छ होला, निब चाहियो, यो भित्र एउटा इङ्क हाल्ने वस्तु चाहियो जहाँ इङ्क अडिन्छ, र त्यसपछि लेख्न सक्नु पर्यो मजाले, जति बेला चाहिन्छ त्यो लेख्न सक्नु पर्यो। यो ब्ल्याकबोर्ड बन्न के चाहिन्छ, काठ चाहिन्छ, यो एउटा मेटेरियल चाहिन्छ, चिल्लो मेटेरियल हैन। यसलाई भित्तामा अड्काउनको लागि नट बल्टोहरू चाहिन्छ। त्यसपछि त यसलाई मैले टोटल्ली बोर्ड भन्न सक्छु नि, काठै मात्र भयो भने बोर्ड भन्न सकिन्छ, सकिँदैन। त्यसैले फन्डामेन्टल क्वान्टिटिजहरू भनेको चाहिँ कस्तो हो भने यो नभई अरू क्वान्टिटिजहरू हामीले निर्माण गर्न सक्दैनौँ। यिनीहरू हाम्रो निर्माण वस्तु भए। घर बनाउनको लागि जसरी इट्टा चाहियो, बालुवा चाहियो, सिमेन्टी चाहियो आदि इत्यादि कुराहरू चाहिन्छ नि, हो हामीले फिजिक्समा विभिन्न क्वान्टिटिजहरूको फर्मेसन गराउनको लागि पनि के चाहिने भयो त, यो फन्डामेन्टल क्वान्टिटिजहरू चाहियो। अब फन्डामेन्टल क्वान्टिटिजहरूबाट हामीले यो सबै जे क्वान्टिटिजहरू छ नि, यहाँनिर मैले लेखेको यो सबै क्वान्टिटिजहरूबाट मैले के निकाल्छु, डेराइभ्ड क्वान्टिटिजहरू निकाल्छु। ठिक छ, डेराइभ्ड क्वान्टिटी, डेराइभ्ड क्वान्टिटी भनेको यो फन्डामेन्टल क्वान्टिटीहरू मिलेर के हुन्छ त, डेराइभ्ड क्वान्टिटी बन्छ। जस्तै तपाईँलाई इट्टा मात्रै बिछाएको छ भने यो घर हो भनेर भन्न सक्नु हुँदैन, सिमेन्टी मात्रै राखेको छ भने घर भन्न सक्नु हुँदैन। जब यिनीहरूलाई मिक्स गरेर एउटा सर्टेन क्वान्टिटीमा मिक्स गरेर मजाले त्यसलाई मिलाएर राखिन्छ, त्यसपछि पेन्टिङहरू गरिन्छ, इलेक्ट्रिसिटीको वायरहरू राखिन्छ, त्यसपछि घर हुन्छ नि त हैन। हो यसरी नै यो फन्डामेन्टल क्वान्टिटिजहरूलाई जब हामी मिलाएर क्वान्टिटीहरू राख्छौँ त्यति बेला यसले डेराइभ्ड क्वान्टिटिजहरू दिन्छ। डेराइभ्ड क्वान्टिटीमा एउटा इक्जाम्पल भनेको फोर्स, तपाईँलाई थाहा नै छ।
एरिया भनेको दुईटा लेन्थहरू मिलेर के भन्छ त एरिया भन्ने क्वान्टिटी बन्छ। तीनटा लेन्थ मिलेर के भन्छ भोल्युम भन्ने क्वान्टिटी निक्लिन्छ। फोर्स भन्ने कुरा मास इन्टु एक्सेलरेसन हो र एक्सेलरेसन भन्ने कुरा चाहिँ लेन्थ र टाइमको क्वान्टिटीहरू फन्डामेन्टल। ठिक छ हो। यसरी तपाईँले के बुझ्न सक्नुहुन्छ भने सबै जति डेराइभ क्वान्टिटिजहरू तपाईँ देख्नुहुन्छ त्यो सबै फन्डामेन्टल क्वान्टिटिजहरूबाट बनेको हुन्छ। जसरी कुनै पनि नम्बर प्राइम नम्बरहरूले बनेको हुन्छ। तपाईँले जति पनि नम्बर लिनुहोस्, फन्डामेन्टल थ्योरम अफ अल्जेब्रा भन्ने छ, त्यसले के अरिथमेटिक होला है। फन्डामेन्टल थ्योरम अफ अरिथमेटिकले के भन्छ भने सबै नम्बर्सहरू चाहिँ प्राइम नम्बरबाट बनेको हो। प्राइम नम्बर्सहरू भनेको के हो त कुनै पनि नम्बर्सहरूको बिल्डिङ ब्लक्स हो। ठिक छ हो। यो क्वान्टिटीहरू यसरी बुझ्न सकिन्छ। अब यो क्वान्टिटीहरूको बारेमा त तपाईँहरूलाई मजाले नै थाहा छ। ठिक छ। यति कुराहरू हामीले पहिले पनि बुझिसकेको हो। अब यो क्वान्टिटीहरूको बारेमा हामीलाई थाहा नै छ कि यसलाई डेभलप गर्न धेरै समय लाग्छ के। यो क्वान्टिटीहरूको जुन कुराहरू छ यसलाई डेराइभ गर्न एकदमै धेरै समयहरू लाग्यो हो। एकदम पहिलेदेखिको समयमा होइन यिनीहरूलाई बिस्तारै डेराइभ गर्दै गर्दै बिस्तारै यसमा मिलाउँदै होइन अपडेट गर्दै गर्दै नियमहरू डेभलप हुन्छन्। यो साइन्सको एउटा फन्डा के छ भने नि मेन फन्डा कि यसमा कहिले पनि होइन यो रिजल्ट चाहिँ जहिलेको लागि पनि ठिक हुन्छ है भनेर हुँदैन। जहिले त्यसमा चेन्जेसहरू आइरहेको हुन्छ। फिजिक्समा जहिले पनि चेन्जेसहरू आइरहेको हुन्छ। त्यसको फिजिक्सको लर्निङ पाथ भनेको यस्तो सिधा हुँदैन। फिजिक्स बन्ने पाथ सिधा हुँदैन। यो यस्तो तरिकाले खोला जसरी घुम्छ नि हो त्यसरी नै फिजिक्स पनि त्यसरी घुमिरहेको हुन्छ। म्याथमेटिक्समा एकचोटि एउटा थ्योरम बनाइसकेपछि एउटा सर्टेन कन्डिसन क्राइटेरियाको लागि त्यसले जहिले पनि सेटिस्फाई गर्छ है। थ्योरम भनेको त्यस्तो कुरा हो। तर फिजिक्सको नियम भनेको त्यस्तो हुँदैन। जस्तै हामीले फिजिक्समा सुरुमा के पढ्यौँ भने ग्राभिटेसनको नियमहरू पढ्छौँ। न्युटनको ग्राभिटेसनको नियमलाई एक्सन एट अ डिस्टेन्स भनेर भनिन्छ। पछि फिल्डको कन्सेप्ट जोडिन्छ। पछि आइन्स्टाइनले जेनरल थ्योरी अफ रिलेटिभिटी निकाले होइन। हो त्यसरी चेन्ज हुँदै जान्छ। बिस्तारै त्यहाँ परिवर्तन आउँदै जान्छ। केही कन्सेप्ट्सहरू कोर नै रहन्छन् तर कन्सेप्ट्सहरू थोरै केही बिचमा चेन्ज हुँदै हुँदै नयाँ कन्सेप्ट्सहरू चाहिँ डेभलप हुँदै आइरहेको हुन्छ। ठिक छ। यो भयो हाम्रो फिजिकल र क्वान्टिटिजहरूको कुरा। त्यसपछि हामीले अब यहाँ एउटा केही इम्पोर्टेन्ट कन्सेप्ट्सहरू छ। यो इम्पोर्टेन्ट कन्सेप्ट्सहरू तपाईँहरूलाई भन्न मन लाग्यो। यो कुराहरूले हामीलाई धेरै ठाउँमा हेल्प गरिरहेको हुन्छ है। तपाईँहरूले आइआइटी जेईको प्रिपरेसन गर्दा पनि यो कुराले धेरै मद्दत पुर्याउँछ। हामीले अर्को क्वान्टिटिज भनेको सप्लिमेन्टरी युनिट्स, यिनीहरूलाई चाहिँ सप्लिमेन्टरी युनिट्स भनेर भन्छ। सप्लिमेन्टरी भनेको के हो भन्दा सप्लिमेन्ट भनेको यसले हामीलाई फाइदा पुर्याउँछ। यो नभई नहुने होइन तर यसले हामीले के बनाउँछ क्यालकुलेसन्सहरू गर्न सजिलो बनाउँछ। सप्लिमेन्टरी युनिट्समा एउटा पर्छ रेडियन र अर्को पर्छ स्टेरिडियन। ठिक छ। रेडियन र स्टेरिडियन। रेडियन भनेको के हो सपोज यहाँनिर मैले एउटा सर्कल डेभलप गरेँ। सर्कल भनेको 2 डाइमेन्सनल कुरा हो र यहाँनिर एउटा एङ्गल छ। यो एङ्गललाई मैले अल्फा भनेर माने है। सपोज यो यसको रेडियस आर हो र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि आरै बनाएँ मैले भने अल्फा इक्वल्स टु के हुन्छ यो आर्क एबी हो। एबी आर्क डिभाइडेड बाई रेडियस हुन जान्छ। अब आर्क एबीको लेन्थ पनि आर नै छ, यो पनि आर नै छ। यसलाई हामी 1 रेडियन भनेर भन्छौँ। ठिक छ। जति बेला हाम्रो एङ्गलले सबटेन्ड गर्ने लेन्थ अथवा आर्कको लेन्थ र रेडियस इक्वल छ त्यसले रेडियन भन्ने सपोज गर्छ। अब यो भयो रेडियनको कुरा। रेडियन भनेको 2 डाइमेन्सनल कुरा भयो। अब सपोज हामीले 3 डाइमेन्सनमा हेर्नु पर्यो। 3 डाइमेन्सनमा हामीले एङ्गल मेजरमेन्ट गर्नु पर्यो भने त्यति बेला हामीले स्टेरिडियनको कन्सेप्ट्सहरू निकाल्नु पर्ने हुन्छ। स्टेरिडियनमा के हुन्छ सपोज यो पोइन्टबाट हामीले हेरिरहेछौँ र एउटा यसलाई सपोज गर्नुहोस् स्पियरबाट मैले ठ्याक्कै के गरेँ स्पियरको सेन्टरबाट लाइट बाहिर फालेँ। ठिक छ। स्पियरको सेन्टरबाट मैले के गरेँ लाइट बाहिर फालेँ। जस्तै यसलाई सोच्न सकिन्छ। हेर्नुहोस् है यो मेरो के भयो त एउटा स्पियर जस्तो भयो। यो पोइन्टबाट यसरी बाहिर सबटेन्ड भइरहेछ नि यहाँनिर होइन। बाहिर सबटेन्ड भइरहेछ। यहाँ पनि यसरी नै सपोज गर्नुहोस् ठ्याक्कै यसरी सबटेन्ड भयो। यहाँनिर यसरी बाहिर सर्कल जस्तो बनायो होइन। एउटा सर्टेन सर्कल जस्तो बनायो। ठिक छ।
अब यसलाई हामीले आर भनेर मान्यौँ, यहाँ सब्सटेन्ड भएकोलाई मैले यस भनेर स्टेरिडियन लेखिदिएँ। यो एङ्गल स्टेरिडियन यस भनेको चाहिँ के हुन्छ, सपोज यो सर्कलको एरिया ए हो भने ए डिभाइडेड बाई आर स्क्वायर चाहिँ के हुन्छ, मेरो स्टेरिडियन हुन्छ। ठिक छ, ए डिभाइडेड बाई आर स्क्वायर भनेर यसको एरिया लिन्छु मैले। यहाँनिर सर्कलमा मैले के गरेको थिएँ, लेन्थ लिएको थिएँ। अब यो लेन्थ त के हुने भयो, यसरी सर्कल जस्तो आउने भयो होइन, त्यसैले यसले मैले एरिया लिएँ र यहाँनिर आर स्क्वायर भनेर मैले लिएँ। ठिक छ, कुरा बुझ्नुभयो होला। यसलाई सबटेन्ड गर्नको लागि त ठ्याक्कै डबल आर जस्तो चाहियो, यहाँनिर आर स्क्वायर भनेर आयो। यसलाई चाहिँ स्टेरिडियन भनेर भन्छौँ हामीले है त, कुरा क्लियर भयो होला। र यसलाई अर्को तरिकाले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने यसरी ओमवाला सिम्बल सिग्मा भन्छ होला है, यसलाई सिग्माले रिप्रेजेन्ट गर्ने गर्छौँ। ठिक छ, कुरा यति कुरा बुझ्नुभयो होला है, सिम्पलै कुरा छ। स्टेरिडियनको कुराहरू आउँछ। यदि 3D मा एङ्गल मेजरमेन्ट गर्नु पर्यो भने तपाईँको स्टेरिडियनको कन्सेप्ट्सहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। ल यति कुरा भयो। म तपाईँहरूलाई ठ्याक ठ्याक कन्सेप्ट्सहरू यहाँनिर सिकाइरहेको छु। यो कुराहरू तपाईँले कपीमा टिप्दै जानु होला। कपीमा तपाईँले टिपिसकेपछि चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। यो कन्सेप्ट्सहरू तपाईँहरूलाई धेरै ठाउँमा हेल्प गरिरहेको हुन्छ, त्यसैले क्लियर हुन जरुरी छ के कुरा भन्न खोजेको हो भनेर। यसपछि हामीले एउटा लेन्थ मेजरमेन्ट गर्नको लागि प्याराल्याक्स भन्ने कन्सेप्ट निकाल्न हेर्न गइरहेको छौँ। प्याराल्याक्सको कन्सेप्ट बुझ्नुभन्दा अगाडि म तपाईँहरूले एक्सपेरिमेन्ट गर्नु लाउँछु। त्यो एक्सपेरिमेन्टमा तपाईँले के गर्ने भने एउटा पेन्सिल आफ्नो अगाडि लिने, यसरी पेन्सिल अगाडि लिने। अब तपाईँले एउटा आँखा बन्द गर्ने, एउटा आँखा बन्द गर्दाखेरि यो पेन्सिललाई देख्नुभयो, त्यसपछि अर्को आँखाले एउटा, ल सुरुमा मैले यो आँखा बन्द गरेँ है, यसलाई राइट भन्छ, राइट बन्द गरेर यसलाई हेरेँ। अब तपाईँले के गर्नु, यसलाई यहीँनिर राख्नु, लेफ्ट बन्द गरेर हेर्नु त तपाईँले यसलाई देख्न सक्नुहुन्छ, यसको चेन्ज हुन्छ पोजिसन। ठिक छ, तपाईँले एकदम छिटो छिटो गर्नु भने यसको पोजिसन चेन्ज भएको नि मजाले देख्नुहुन्छ। यसरी हेर्नु, यसरी हेर्नु, यसरी हेर्नु, यसरी हेर्दाखेरि यसको पोजिसन बेग्ला बेग्लै देख्नुहुन्छ। भनेपछि यो आँखाको पोजिसनले हेर्दा पनि के हुने रहेछ, यो कतानेरि छ त, यसको डिस्टेन्स के हो भन्ने कुरामा चेन्ज आउने रहेछ। किनभने यहाँ त यताबाट यता आइपुग्छ र यहाँबाट यहाँ आइपुग्छ। कुरा क्लियर छ, यहाँबाट यतापट्टि आइपुग्छ, यहाँबाट यतापट्टि आइपुग्छ। अब यसको एक्चुअल डिस्टेन्स के हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्न अलि अप्ठ्यारो हुन्छ। अब यहाँ त यो एउटा पेन्सिलको कुरा भयो। सपोज गर्नुहोस् कुनै वस्तु लाइट इयर्स टाढा छ होइन, हामीले एन्ड्रोमेडा ग्यालेक्सीको कुरा गऱ्यौँ भने त्यो सायद कति धेरै लाइट इयर्स टाढा छ, मैले ठ्याक्कै एक्ज्याक्ट नम्बर चाहिँ बिर्सेँ, तर लाइट इयर्स टाढा छ। भनेपछि हामीले मेजरमेन्ट गऱ्यौँ भने त्यो मेजरमेन्टमा धेरै इरोर्सहरू आउन सक्ने रहेछ। त्यत्तिकै एउटा पोइन्ट, एउटा ठाउँबाट मात्रै मेजरमेन्ट गऱ्यौँ भने त्यसले धेरै इरोर दिने रहेछ। यसको लागि साइन्टिस्टहरूले के भन्यो भन्दा, हामी एउटा नयाँ कन्सेप्ट निकालौँ न, प्याराल्याक्स भन्ने कन्सेप्ट निकाले। ठिक छ, के निकाले त, प्याराल्याक्स भन्ने कन्सेप्ट निकाले। प्याराल्याक्स भन्ने कन्सेप्टमा के गरियो भने, सपोज गरौँ यहाँनिर एउटा वस्तु छ। ठिक छ, यहाँनिर हाम्रो यसले गरौँ त, 4 देखि चाहिँ यहाँनिर एउटा वस्तु छ। अब यसको मैले डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो, कहाँनिर के छ भनेर। यहाँनिर म एउटा पोइन्ट लिन्छु, त्यसपछि यो दुईवटा पोइन्टबाट मेजरमेन्ट गर्छु है, यहाँ दुईवटा पोइन्टबाट मेजरमेन्ट गर्छु। सपोज यहाँबाट मैले यसरी स्वाट यहाँसम्म ताने, यहाँबाट पनि यसरी स्वाट ताने। अब यो दुईवटा भयो, यसलाई मैले ए पोइन्ट माने, यसलाई मैले बी पोइन्ट माने। सोच्नुहोस् कि यो वस्तु जुन छ यसलाई मैले सी भनेर नाम दिएँ, यो वस्तु एकदमै टाढा छ। ठिक छ, यो वस्तु के छ, एकदमै धेरै टाढा छ। अब एकदमै टाढा भइसक्यो, यसलाई मैले स्मल डी ले नाम दिएँ। अब यो ए र बीले यो सी पोइन्टमा गएर एउटा एङ्गल थीटा बनाउन जान्छ। ठिक छ, के बनाउँछ त, थीटा भन्ने एङ्गल बनाउँछ। र अर्को कुरा के सपोज गरौँ भने, यो डिस्टेन्स भनेको दुईटैबाट आउने डी डिस्टेन्स हो। यस्तो तरिकाले हामीले राखौँ कि यिनीहरूलाई यसले डी डिस्टेन्स दिन्छ भनेर राखौँ। अब सपोज यो डी त यो डी भन्दा धेरै ठुलो छ, डी ग्रेटर देन डी, धेरै एमाउन्टले ठुलो छ। किन ठुलो छ भन्दा, हामी अर्थबाट सोच्नुहोस् कि 4 लाइट इयर्स टाढाको डिस्टेन्स मेजर गरेर आएछौँ भने 4 टाइम्स के हुनसक्छ, त्यहाँनिर लाइट आइपुग्न 1 वर्ष लाग्छ। 4 लाइट इयर्स भनेको 4 टाइम्स यो भनेपछि लाइटको भेलोसिटी सी, डिस्टेन्स अपन टाइम, 4 वर्ष लाग्नुको मतलब के हो, टाइम भनेको त हाम्रो 4 इयर्स छ। 4 इयर्स भनेको 4 यहाँनिर 365 टाइम्स 365 डेज 24 आवर
60 मिनट्स इन्टु 60 गर्नु पर्यो सुरुमा, अनि यति मल्टिप्लाई गर्नु पर्यो 3 इन्टु 10⁸ सँग। त्यति बेला हामीले डिस्टेन्स पाउँछौँ मिटरमा। यति मिटर, 4 इयर लाइट इयर्स भनेपछि यति हुन्छ, यति डिस्टेन्स मिटर हुन्छ। अब यो एबी डिस्टेन्स त होला 1000 किलोमिटर, 1000 मिटरै होला अथवा 1000 किलोमिटर भयो भने नि यति हुन्छ। तर यहाँबाट आउने भ्यालु भनेको लगभग 1 2 3 4 5 6 लगभग 10⁻11 12 जति आउँछ। यो कति छ? 10⁻6। हेर्नुहोस् त कति धेरै ठुलो छ भनेपछि यो डी र यो डी भन्दा यो डी एकदमै ठुलो छ। 4 लाइट इयर्स त थोरै डिस्टेन्स भयो। सायद 4 लाइट इयर्स भनेको हाम्रो सनदेखि हाम्रो नियरेस्ट स्टार प्रोक्सिमा सेन्चुरी भन्छ है, प्रोक्सिमा सेन्चुरीसम्मको लगभग डिस्टेन्स भयो होला है। यति गर्दा पनि कति धेरै डिस्टेन्स छ त्यो हो। यो सपोज गरेर हामीले यसलाई एउटा सानो सर्कल जस्तो सपोजिसन गरेर काम गर्न सक्छौँ। ठिक छ, सर्कल जस्तो सपोजिसन गरेर हामीले के गर्न सकिन्छ त यहाँ काम गर्न सकिन्छ। अब यो थीटा हामीले कसरी मेजर गर्छौँ भने थीटा इक्वल्स टु डी बाई डी भनेर लेख्छौँ। एउटा सर्कल जस्तो सपोजिसन गर्छौँ र यहाँनिर हामीले यसरी प्याराल्याक्सको कन्सेप्टद्वारा थीटाको भ्यालु मेजरमेन्ट गर्छौँ। कुरा क्लियर छ? कुनै बेला हामीलाई एङ्गुलर डिस्टेन्स पनि मेजर गर्न दिन्छ। एङ्गुलर डिस्टेन्स भनेको तपाईँ कन्फ्युज नहुनु होला, यही थीटालाई नै हामीले एङ्गुलर डिस्टेन्स भनेर मान्छौँ। ठिक छ, हो यो थीटा भेट्न सोधिरहेको हुनसक्छ है। एङ्गुलर डिस्टेन्स पनि भन्छ यसलाई, एङ्गल भन्नु र एङ्गुलर डिस्टेन्स भन्नु, एङ्गल भनेर दिँदैन एङ्गुलर डिस्टेन्स भनेर दिन्छ। यसरी तपाईँहरूलाई सोध्न सक्छ। जस्तै यहाँ मसँग एउटा रमाइलो क्वेसन छ यो सम्बन्धी है त। क्वेसन हामीलाई के दिएको छ भने अब एङ्गुलर डिस्टेन्स फर्मुला भेट्दा पनि सपोज अल्फा इक्वल्स टु डी बाई डी वाला फर्मुला हामीले लिन्छौँ। यो डी भनेको डी भइहाल्यो, यतापट्टि डी आइहाल्यो होइन। यो हाम्रो डायमिटर अफ प्लानेट जस्तो भयो है। डी भनेको डायमिटर अफ प्लानेट जस्तो भयो, सरी यो डी भनेको डायमिटर भयो होइन। डायमिटर अफ प्लानेट हामीले मेजर गर्न सक्छौँ यसरी। डिस्टेन्स थाहा पाइसकेपछि यसलाई डिस्टेन्सको रूपमा हामीले लिन सकिन्छ त्यो बेलामा। कुरा क्लियर भयो? फेरि एकचोटि म बुझाइदिन्छु। यो एङ्गुलर के भेट्न सक्छ? एङ्गुलर डिस्टेन्स भनेर तपाईँहरूलाई सोध्न सक्छ है। एङ्गुलर डिस्टेन्स कति हो भनेर अथवा एङ्गुलर डायमिटर कति हो भनेर तपाईँलाई सोध्न सक्छ। सपोज यो डी भनेको हाम्रो प्लानेटको डायमिटर हो भने यहाँबाट त सब्सटेन्ड हुन्छ नि, यसरी सब्सटेन्ड भएर यहाँसम्म पुग्यो र यो डी भनेको यदि डिस्टेन्स हो भने हामीले यसरी भेट्न सक्छौँ। सपोज क्वेसन के छ भने मुनलाई हामीले अब्जर्भ गऱ्यौँ रे। ठिक छ, यहाँनिर चन्द्रमा छ है, यहाँनिर चन्द्रमा छ र यो पोइन्टबाट हामीले क्वेसनको भ्यालुजहरू हेर्नुपर्ने हुन्छ। यहाँनिरबाट हामीले पृथ्वीबाट अब्जर्भ गरिरहेछौँ। ठिक छ, पृथ्वीबाट हामी यसलाई अब्जर्भ गरिरहेछौँ। अब के भयो अरे भन्दा सपोज यो पोइन्टबाट र यो पोइन्टबाट हामीले मुनलाई अब्जर्भ गरिरहेछौँ डायमेट्रिकल पोइन्ट्सहरूबाट। अब यसरी मैले मुनलाई अब्जर्भ गरेँ अरे। ठिक छ, यो डायमेट्रिकल पोइन्ट्स भयो। यसलाई मैले ए भने, यसलाई मैले बी भनेर माने र यसले बनाउने एङ्गल यहाँनिर कति बनाउँछ? 1 डिग्री 54 मिनट्स वाला एङ्गल बनाउँछ। ठिक छ, तपाईँहरू सेक्साडेसिमल सेन्टिसिमल मेजरमेन्ट त तपाईँलाई आउँछ हो, यति युनिट्स बनाउने रहेछ है त। सपोज गरौँ अर्थको डायमिटर कति दिएको छ हामीलाई? 1.276 इन्टु 10⁻7 मिटर भनेर दिएको छ। क्वेसनमा के सोधिन्छ भने डायमेट्रिकल्ली अपोजिट पोइन्ट्स भनेको यो डायमेट्रिकल्ली अपोजिट पोइन्ट्सहरू भयो नि त होइन। 2 डायमेट्रिकल्ली अपोजिट पोइन्ट्सहरू भनेको यो ए र बी भन्ने पोइन्ट्सहरू भयो। अब हामीले के क्यालकुलेट गर्नु पर्यो? यो डिस्टेन्स डी क्यालकुलेट गर्नु पर्यो। अब हामीले यो भ्यालु थाहा छ 1.54 डिग्रिज 1 डिग्री 54 मिनट्स भनेको के हुन्छ? एबी डिभाइडेड बाई डी हुन्छ। अब डी भनेको के लेख्न सकियो त यहाँ? एबी डिभाइडेड बाई 1 डिग्री 54 मिनट्स भनेर लेख्न सकियो। अब तपाईँले यो थीटा डिग्रीलाई रेडियनमा चेन्ज गर्न सक्नुहुन्छ। सुरुमा यसलाई एउटा सर्टेन डिग्रीमा चेन्ज गर्नु होइन, अथवा मिनटमा चेन्ज गर्नुहोस्, अथवा डिग्रीमै चेन्ज गर्न सक्नुहुन्छ नि डिग्रीमै चेन्ज गर्न सक्नुहोस्। जस्तै यहाँनिर के हुन्छ? 1 डिग्री भनेको 60 मिनट्स हुन्छ। ठिक छ, 1 डिग्री भनेको 60 मिनट्स हुन्छ। अनि हामीले कति मिनट्स दिएको छ? 54 मिनट्स। 54 मिनट्स भनेको 1/60 टाइम्स 54 हुन्छ र तपाईँले के गर्ने? 1 डिग्री प्लस 54/60 डिग्री जोड्ने,
यो जोडिसकेपछि तपाईँको डिग्रीमा भ्यालु आयो र त्यसलाई तपाईँले रेडियनमा कन्भर्ट गर्ने। यति कुरा बुझ्नुहोस् कि तपाईँले यिनीहरू क्यालकुलेसनहरू गर्दा रेडियनमा कन्भर्ट गरेर काम गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले रेडियनमा कन्भर्ट गरिसकेपछि तपाईँको डीको भ्यालु आउने भइहाल्यो र तपाईँले कति डिस्टेन्स रहेछ भन्ने कुरा मेजरमेन्ट गर्न सक्नुहुन्छ। मैले ठ्याक्कै अर्थलाई राम्ररी बनाएन होला, तर यो दुईटा डिस्टेन्स पनि इक्वलै हुन जान्छ। यो डिस्टेन्स धेरै छ, यो डायमिटरभन्दा डिस्टेन्स धेरै आउँछ, लगभग 10⁸ को फर्मेटमा आउँला है। ल यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँहरूलाई चाहिँ जस्ट यसको एउटा एप्लिकेसन रूपमा मात्रै बुझाएँ कि कसरी भेट्न सकिन्छ भनेर। ठिक छ, यो भयो एउटा कुरा। प्याराल्याक्सको कन्सेप्ट तपाईँले बुझ्नुभयो होला। प्याराल्याक्स मेथडद्वारा हामीले के भेट्न सक्यौँ त, यहाँ यसको भ्यालुजहरू के रहेछ भनेर हामीले क्यालकुलेसन गर्न सक्यौँ है। यसलाई नै हामीले प्याराल्याक्स मेथड भनेर भन्छौँ। सिम्पल कुरा छ, त्यस्तो केही टेन्सन नलिनु, सिम्पलै कुरा हुन्छ। जस्तै एउटा स्टोरी पनि छ। एउटा स्टोरी के छ भने, सपोज तपाईँले के गर्नु पर्यो भन्दाखेरि मेचीदेखि महाकालीसम्म जुन महेन्द्र हाइवे छ, मेचीदेखि महाकालीसम्म जुन महेन्द्र हाइवे छ त्यसको डिस्टेन्स मेजरमेन्ट गर्न दियो भने तपाईँले कसरी डिस्टेन्स मेजरमेन्ट गर्नुहुन्छ होला? सो सोच्नुहोस् त। तपाईँले होइन म त टेप लिएर जान्छु, टेप लिएर मेजरमेन्ट गर्छु भन्नुहुन्छ र डिस्टेन्स भनेको लगभग 900 किलोमिटर जति छ भनिन्छ है। 993 कि त्यस्तै कति किलोमिटर भनिन्छ होला, त्यस्तै कति छ होला है, मलाई एक्ज्याक्टली थाहा भएन। तर तपाईँले मेचीबाट महाकालीसम्म, मेची टु महाकाली यो डिस्टेन्स मेजरमेन्ट गर्नु पर्यो भने अब तपाईँले मिटर टेप युज गरेर मेजरमेन्ट गर्नु पर्यो भने कति दिन लाग्ला सोच्नु त? एकदमै गाह्रो हुन्छ। टेप लिने, है यहाँबाट है त यहाँ गाड भन्ने, उतापट्टि पुग्ने फेरि हे गाड भन्ने, होइन यार अब त फेरि कन्फ्युज भयो कहाँसम्म मेजरमेन्ट गराएको थियो भनेर हुन्छ होइन। धेरै दिन लाग्छ, कन्फ्युजन क्रिएट हुन्छ, डिस्टेन्स कति हो एक्ज्याक्टली नआउन पनि सक्छ। एउटा ग्रुपले मेजर गर्दा होइन यार यो त 2000 किलोमिटर छ, अर्कोले भन्ला होइन यार यो त 1000 किलोमिटर छ, मार्दैन मान्छेले होइन। हो, यसको लागि हामीले फिजिक्स इन्जिनियरिङको धेरै कुराहरू युज गर्छौँ। यहाँनिर हामीले के सोच्नुपर्ने हुन्छ भने अरे यार लेन्थ मेजर गर्नु त एकदमै सिम्पल कुरा हो नि, मिटर टेप लिने मेजरमेन्ट गर्नु। तर लामो डिस्टेन्स मेजरमेन्ट गर्दा अब यस्तरी घुम्या छ, अब सपोज खोला कति लामो छ भनेर मेजरमेन्ट गर्नु पर्यो अरे, अथवा नेपालको टोटल एरिया कभर गर्दाखेरि कति लेन्थ कभर गरेको छ भनेर मेजरमेन्ट गर्नु पर्यो भने त सकेन, उत्पाद भएन। नेपालको म्याप बनाउँदा कसरी बनाइन्छ? यसरी बनाइन्छ, यहाँ माथि लगिन्छ यसरी होइन। अब यस्तो उबड खाबड छ, यो कसरी मेजरमेन्ट गर्नुहुन्छ त? एकदमै गाह्रो छ नि। हो, त्यति बेला हामीले फिजिक्सको नियमहरू युज गर्छौँ यहाँनिर। हो, यहाँनिर फिजिक्सको नियम युज गर्दा एउटा एकदमै इन्ट्रेस्टिङ कन्सेप्ट आउँछ जसलाई हामी फ्र्याक्टल्स भन्छौँ। ठिक छ, फ्र्याक्टल्सको कन्सेप्टहरू आउँछ र यो फ्र्याक्टल्सको कन्सेप्टहरूले के गर्छन् त, डिस्टेन्सहरू मेजरमेन्ट गर्ने काम गर्छ। हेर्नुहोस् त, यो डिस्टेन्स मेजरमेन्ट गर्ने कुरा कति सिम्पल थियो, तर यही कुरा यदि हामीले ठुलो एमाउन्टमा गर्नु पर्यो भने यसले नै एकदमै धेरै कम्प्लेक्सिटीहरू ल्याउँदो रहेछ है। त्यसैले म भन्छु कि बिस्तारै गर्ने, तपाईँले कम्प्लेक्स कुराहरूलाई बिस्तारै ब्रेकडाउन गर्दै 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 बुझ्ने कोसिस गर्ने होइन। आफ्नै दिमागमा एक्जाम्पल्सहरू क्रिएट गर्ने, यसलाई मैले कसरी सल्भ गर्दा चाहिँ सजिलो हुन्छ होला होइन। सरले त मलाई प्याराल्याक्स मेथड सिकाउनु भयो, एकचोटि सुन्दा अलिकति कन्फ्युजन हुनसक्छ, ए प्याराल्याक्स मेथड भन्दा त सुन्या हो भनेर भनिन्छ, तर एक्ज्याक्टली के रहेछ भन्ने कुराहरू बुझ्न अलिकति कन्फ्युज हुन सकिन्छ होइन। हो, त्यो कुराहरूलाई बिस्तारै आफ्नो कन्फ्युजन्सहरूलाई के गर्नु पर्यो त, कट अफ गर्दै जानु पर्यो र कम्प्लेक्स कुराहरूलाई ब्रेकडाउन गर्दै बुझ्ने, जहाँनिर बुझिँदैन त्यहाँनिर ठ्याक्कै सोध्ने। हामी तपाईँहरूको लागि सधैँ हेल्प गर्न रेडी छौँ। 12 बजे 1 बजे मेसेज गर्दा पनि हुन्छ है त। अरू ठाउँमा नमिल्न सक्छ, 25-30 हजार पेमेन्ट गर्ने ठाउँमा पनि यस्तो फेसिलिटी चाहिँ नहुन सक्छ है त। अब यति कुरा बुझ्यौँ हामीले। प्याराल्याक्स मेथड हेऱ्यौँ हामीले। प्याराल्याक्स मेथडले हामीले डिस्टेन्स मेजरमेन्ट गर्न जेनरली युज हुँदो रहेछ। तपाईँहरूलाई क्वेसनमा प्याराल्याक्स मेथड नै भनेर त सोध्दैन, तर तपाईँहरूले युटिलाइज गर्नुपर्ने हुनसक्छ र तपाईँहरूलाई जुनै पनि इन्ट्रान्स, इन्डियन एम्बेसीको इन्ट्रान्सहरूमा यस्तो कुराहरू सोध्न सक्छ है। यति कुरा बुझिसकेपछि हामीले प्याराल्याक्स मेथडहरू बुझ्यौँ। अब प्याराल्याक्स मेथड बुझिसकेपछि एस्ट्रोनोमिकल युनिट भनेको तपाईँलाई थाहा नै छ है। एस्ट्रोनोमिकल युनिट एयु भनिन्छ। एस्ट्रोनोमिकल युनिट भनेको डिस्टेन्स बिट्विन अर्थ एन्ड सन। यस्तो सानो कुराहरू तपाईँहरूले याद गर्ने। एस्ट्रोनोमिकल युनिटको भ्यालु कति हुन्छ? 1.5 × 10⁻11 मिटर होइन। अब के गर्ने त, यो नम्बर घोक्ने नघोक्ने यसरी भेट्ने।
हामीले के थाहा छ भेलोसिटी अफ लाइट भनेको के हो डिस्टेन्स अपन टाइम हो भनेर लेख्न सकिन्छ भेलोसिटी भनेको। अब एउटा कुरा चाहिँ याद गर्नुपर्छ, म तपाईँहरूसँग एकदम माफी माग्छु, लगभग एउटा कुरा के याद गर्नु भने सनबाट यो सन भयो यतापट्टि अर्थ छ, सनबाट अर्थसम्म लाइट आइपुग्नको लागि लगभग 8 मिनेट 20 सेकेन्ड लाग्छ। यसलाई यो टाइमलाई सुरुमा सेकेन्डमा कन्भर्ट गर्नु, सेकेन्डमा कन्भर्ट गरेर यतापट्टि ल्याउनु। जस्तै 8 मिनट भनेको 8 टाइम्स 60 प्लस 20 हुने भयो 480 भनेपछि 500 हुने भयो। ठिक छ, यो भनेको 500 भयो। अब यहाँनिर 3 × 10⁸ छ अनि यतापट्टि 500 छ। अब डिस्टेन्स हेरौँ, 5 टाइम्स 3 भनेको 15 × 10⁻10 इक्वल्स टु डी भन्छ डिस्टेन्स भनेको 1.5 × 10⁻11 आयो। अब तपाईँले 1.5 × 10⁻11 याद गर्नु परेन, टाइम याद गर्ने क्यालकुलेटर छँदा चाहिँ फट्टा हान्ने, 8 मिनट 20 सेकेन्ड याद गर्न सजिलो हुन्छ 1.5 × 10⁻11 भन्दा है। यो एउटा भयो। त्यसै गरी अर्को छ पार्सेक भन्ने। पार्सेक भनेको लङ डिस्टेन्स मेजरमेन्ट गर्नको लागि युज हुन्छ र 1 पार्सेक भनेको कति हुन्छ 3.1 × 10⁻16 मिटर भनेर हुन्छ। ठिक छ, 3 × 3.1 × 10⁻16 मिटर। पार्सेकलाई कसरी भेट्न सकिन्छ भने सपोज यो भयो 1 एस्ट्रोनोमिकल युनिट डिस्टेन्स। ठिक छ, 1 एस्ट्रोनोमिकल युनिट डिस्टेन्स। यसले सपोज कुनै पोइन्टमा गएर 1 सेकेन्डको एङ्गल बनाउँछ। 1 सेकेन्डको एङ्गललाई तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ डिग्रीमा कसरी, 1 मिनट भनेको 60 सेकेन्ड्स हुन्छ भनेपछि 1 सेकेन्ड भनेको कति हुने रहेछ 1/60 मिनट्स हुने रहेछ। त्यसै गरी 1 डिग्री इक्वल्स टु 60 मिनट्स हुन्छ भनेपछि 1 मिनट भनेको कति हुने रहेछ 1/60 मिनट्स हुने डिग्री हुने रहेछ। त्यसै गरी 1/60 मिनट्स भनेको कति हुने रहेछ 1/60 अनि टाइम्स यहाँनिर 1/60 नै हुन जान्छ, यो डिग्री हुने भयो। ठिक छ, यसरी भेटेर तपाईँले क्यालकुलेट गर्नु र यो डिस्टेन्स जुन छ यो 1 पार्सेक हुन जान्छ है त, यो 1 पार्सेक हुन्छ। अब यो भनेको त 1 सेकेन्ड इक्वल्स टु 1 AU डिभाइडेड बाई 1 पार्सेकलाई मैले पी लेखेँ अरे, पी इक्वल्स टु 1 AU डिभाइडेड बाई 1 सेकेन्ड हुन जान्छ। यसरी तपाईँहरूले याद गर्ने, फर्मुला याद नगर्ने, कन्सेप्ट याद गर्ने। 1 एस्ट्रोनोमिकल युनिट मेजरमेन्ट गर्नको लागि कति टाइम लाग्दो रहेछ भनेर थाहा छ हामीलाई 8 मिनट 20 सेकेन्ड। 1 पार्सेक भनेको के रहेछ, यदि हाम्रो आर्कको लेन्थ 1 एस्ट्रोनोमिकल युनिट छ त्यसले यदि 1 सेकेन्डको एङ्गल बनाउँछ, कुनै पोइन्टमा 1 सेकेन्डको एङ्गल बनाउँछ भने जुन हाम्रो रेडियसको लेन्थ हुन्छ त्यो भनेको 1 पार्सेक हुँदो रहेछ हैन। यति कुरा हामीले बुझ्यौँ भने त भइहाल्यो नि हैन, युज गर्न सकिन्छ भन्ने कुराहरू हो है। अरू युनिट्सहरू धेरै छ, म त्यो भन्दिनँ तपाईँहरूलाई, तपाईँहरूले आफै त्यसको बारेमा स्टडी गर्न सकिहाल्नुहुन्छ किनभने क्लास 11-12 मा नै तपाईँहरूले यो सबै कुराहरू हेर्दै नै आउनु भएको छ। ठिक छ, यो भयो कि कन्सेप्ट्स अफ लेन्थको कुराहरू है त। त्यसपछि हामीले युनिट्सहरूको कुरा बुझ्यौँ, फन्डामेन्टल युनिट्स डेराइभ्ड युनिट्सको कुराहरू पनि कतै कतै बुझ्यौँ। यसपछि हामीले हेर्नुपर्ने कन्सेप्ट भनेको तपाईँलाई थाहा नै छ जुन एकदमै धेरै इम्पोर्टेन्ट छ, एकदमै धेरै के छ इम्पोर्टेन्ट छ। कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि किनभने त्यहीँबाट धेरै कुराहरू सोध्छ। त्यो कन्सेप्ट हाम्रो के हो त भन्दा अब डाइमेन्सनको कन्सेप्ट हेर्नुपर्ने छ हामीले। डाइमेन्सन्सको हुन त म्याथमेटिक्समा डाइमेन्सनले अर्को छुट्टै अर्थ राख्छ कि हामी कुन लेभलमा काम गरिरहेछौँ। डाइमेन्सनले भन्छ कि तपाईँ सिम्पल भाषामा भन्नुपर्दा मेरो आफ्नै टर्म्समा भन्नुपर्दा कि डाइमेन्सनले के हुन्छ भने तपाईँ कति ठाउँ हिँड्न सक्नुहुन्छ। ठिक छ, जस्तै म्याथकै कुरा गरौँ न एकछिन रमाइलो। यहाँनिर यदि तपाईँले 0 डाइमेन्सन भन्यो भने के बुझ्नु पर्यो, तपाईँ कहीँ पनि हिँड्न सक्नु हुँदैन। ठिक छ, म यसलाई कसरी बुझाउँछु भने जेनरल स्टुडेन्टहरूलाई सपोज गर्नुहोस् एउटा कप छ, यो कप छ, यहाँभित्र एउटा यसरी मैले कमिला राखेँ कि यो कमिला कतै पनि हिँड्न सक्दैन हैन, यो कमिला कतै पनि हिँड्न सक्दैन भने यो 0 डाइमेन्सन हो। अब यो कमिलालाई मैले यो ग्लासबाट बाहिर निकालिदिएँ, यो ग्लासबाट बाहिर निकालेर एउटा रोपमा मात्रै हिँड्न दिएँ। ठिक छ, यो एउटा कमिला भयो, यो कमिला एउटा रोपमा हिँड्न सक्छ, एउटा के त
डोरीमा हिँड्न सक्छ, तल आगो नै आगो छ, पुरै आगोले भरिएको छ, अब त्यो अरू कतै हिँड्न सक्दैन, कमीलाई यताउति गऱ्यो भने हल्लियो भने के हुन्छ, आगोले पोल्छ। ऊ त्यो रोपमा के हुनु पर्यो, कतै पनि ध्यान नदिई त्यो रोपमा हिँड्नु पर्यो। अब ऊ अगाडि हिँड्न सक्छ अथवा ऊ पछाडि जान सक्छ भने अगाडि पछाडि मात्रै गर्न सक्छ, एक ठाउँमा मात्रै हिँड्न सक्छ भने यो वान डाइमेन्सन भयो, उसको लागि एउटा मात्रै बाटो खुल्यो। ठिक छ, वान डाइमेन्सनको कुरा बुझियो। अब सपोज गरौँ यो के भयो अरे, एउटा कार्पेट भयो अरे, यहाँनिर यसरी कार्पेट भयो अरे। अब यो कार्पेट भयो, अब अझै पनि आगो नै छ सबैतिर। अब यो कमिला यता हिँड्न सक्छ, यता हिँड्न सक्छ, यता पनि हिँड्न सक्छ। अब यता हिँड्नु भनेको यो डिरेक्सनमा हिँड्नु भनेको त यता हिँड्नु जस्तै त हो नि, होइन? अथवा यता तल हिँडेर यता हिँड्नु जस्तो हो। ठिक छ, ऊ चाहिँ के हुन सक्ने रहेछ, अगाडि पछाडि है, अगाडि पछाडि अथवा लेफ्ट राइट कुनै दुईटा डिरेक्सनमा हिँड्न सक्छ। माथि तल पनि जान सक्छ, माथि तल अनि अर्को कुनै लेफ्ट राइट अथवा फरवर्ड ब्याकवर्ड कुनै डिरेक्सन जान सक्ला। यो एउटा अथवा यो एउटा जान सक्छ, अथवा यता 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 एउटा कुनै डिरेक्सन जान, दुईटा डिरेक्सन हिँड्न सक्छ भने त 2D भयो। अब 3D मा के हुन सक्छ, ऊ तीनवटा डिरेक्सन हिँड्न सक्छ, माथि तल जान सक्छ, फरवर्ड ब्याकवर्ड जान सक्छ अथवा लेफ्ट राइट जान सक्छ। कुनै दुईटा ठाउँमा उसले जान सक्ने भयो नि, हो यसलाई नै हामीले के भन्छौँ त भने 3 डाइमेन्सनको कन्सेप्ट भन्छौँ। ठिक छ, इन्ट्रेस्टिङ कुरा छ। र हाम्रो जुन फिजिक्सको कुरा छ, फिजिक्समा डाइमेन्सनको थोरै अलिकति बेग्लै कुरा छ। डाइमेन्सन्सलाई हामीले कसरी हेरिरहेको हुन्छौँ भने एउटा क्वान्टिटीलाई रिप्रेजेन्ट गर्ने तरिकाको रूपमा हामी डाइमेन्सन्सलाई हेर्छौँ। फिजिक्सको जुन विभिन्न क्वान्टिटिजहरू छ त्यो क्वान्टिटिजहरूलाई हामीले कसरी हेर्न सकिन्छ, त्यो क्वान्टिटिजहरूलाई हामीले कसरी मेजरमेन्ट गर्न सकिन्छ भन्ने कुराहरू नै के हुन जान्छ त डाइमेन्सन्सको कन्सेप्ट्स अन्तर्गत पर्न जान्छ। ठिक छ, यति बुझाएँ मैले। अब यहाँनिर हामीले क्वेसन्स गर्दाखेरि ठ्याक्क क्लियर हुन्छ डाइमेन्सन्सको कुरा। जेनरली हामीले युज गरिराख्ने क्वान्टिटिज भनेको मास, लेन्थ, टाइमको क्वान्टिटिज हुन्छ। डाइमेन्सनमा तपाईँलाई थाहा नै छ। सपोज फोर्स भनेको चाहिँ के हुन्छ, मास इन्टु एक्सेलरेसन हुन्छ। अब यो मास भयो, मास भनिसकेपछि यसलाई मैले यम लेख्न सक्छु है, यसलाई यम लेख्यो। एक्सेलरेसन भनेको त के हो, भेलोसिटी बाई टाइम हो कि होइन? हो। भेलोसिटी भनेको के हो, डिस्प्लेसमेन्ट ओपन टाइम हो। यहाँनिर टाइम छ, यो भनेको के आउने भयो, डी बाई टी स्क्वायर भनेर आउने भयो। अब डी भनेको डिस्टेन्स हो, यहाँनिर यल आयो, टाइम भनेको टी भयो, यो भनेको टी को स्क्वायर आउने भयो। भनेपछि मैले यसलाई के लेख्न सक्ने रहेछु, एउटै घरभित्र हाल्यो भने यम यल, टी माथि जान्छ भने चाहिँ टी माइनस 2 भनेर लेख्न सक्ने रहेछु। यो भयो डाइमेन्सन। अब तपाईँलाई कसैले यम यल टी माइनस 2 भन्यो भने तपाईँले के बुझ्नुहुन्छ, फोर्स भनेर बुझ्नुहुन्छ। यिनीहरू सबै यहाँनिर युज हुने क्वान्टिटिजहरू भनेको फन्डामेन्टल क्वान्टिटिजहरू हो। यिनीहरू फन्डामेन्टल क्वान्टिटिज यो पावरमा युज गर्दा डाइमेन्सन हुन्छ। ठिक छ, कुनै पनि क्वान्टिटिजहरूलाई कुनै डाइमेन्सनमा रेज गरेर तिनीहरूलाई मजाले मिलाएर राखेपछि त्यसले एउटा के दिन्छ त, डाइमेन्सन दिन्छ। तरकारीलाई के गरिन्छ, हामीले सुरुमा थोरै तेल हालिन्छ, त्यसपछि थोरै भुटुन झरेर पारिन्छ होइन, तरकारी ओइरिन्छ, हामीले नुनहरू हालिन्छ, ठ्याक्क मिलाएर बनेपछि मिठो तरकारी आउँछ नि। हो, ठ्याक्कै त्यस्तै कुरा हो। यहाँनिर पनि सबै कुरा ट्याक ट्याक मिलाएर लेखिसकेपछि हामीले चाहिने तरकारी फोर्स हो। फोर्स भन्ने तरकारी हामीले सबै यहाँको यसको लागि चाहिने विभिन्न कुराहरू मिसाएर मात्रै फोर्सको क्वान्टिटिजहरू आउने रहेछ। ठिक छ, यो भयो हाम्रो एउटा डाइमेन्सनको एक्जाम्पल। अर्को पनि एक्जाम्पल हेरौँ न त डाइमेन्सनको कुरा। जस्तै यो त हाम्रो के भयो त, यम यल टी भन्ने कुराहरू हामीले युज गर्यौँ होइन। यम यल टी भन्ने क्वान्टिटिजहरू हामीले यहाँनिर युज गरौँ। अरू क्वान्टिटिजहरू के छ त, हाम्रो लेन्थ, मास, टाइम भइहाल्यो। मोल भन्ने क्वान्टिटिज छ, टेम्परेचरको क्वान्टिटिजहरू हुनसक्छ। जस्तै हाम्रो के छ, क्यु इक्वल्स टु यम एस डी टी भन्ने क्वान्टिटी छ। क्यु भनेको एमाउन्ट अफ हिट, हिटलाई हामीले वर्क डन पनि भन्न सक्छौँ। वर्क डन भनेको के हो, फोर्स टाइम्स डिस्टेन्स हो। फोर्स भनेको त यम यल टी माइनस 2 हुन्छ, डिस्टेन्स भनेको के हुन्छ, यल हुन्छ। अब यो दुइटालाई मिलाएर लेख्ने हो भने यम यल स्क्वायर टी माइनस 2 हुन जान्छ। हामीलाई सपोज यो यसको डाइमेन्सन भेट्नु पर्ने छ, कति हुन्छ। अब यो भनेको मास हो,
यसको यम लेख्छौँ। यो डिटी भनेको त चेन्ज इन टेम्परेचर हो नि, टेम्परेचरको युनिट के लेख्छौँ हामी, केल्भिन भनेर लेख्छौँ हैन, के भनेर लेख्न सकिन्छ। त्यसैले यहाँनिर यतापट्टि यम यल स्क्वायर टी माइनस 2 छ, यतापट्टि यम छ, यतापट्टि हाम्रो के छ टेम्परेचर, अनि यहाँनिर के छ यस भनेर छ। अब यसले यतापट्टि राख्ने भने उतापट्टि लग्दाखेरि के हुन्छ, यल स्क्वायर टी माइनस 2 के माइनस 1 भनेर चाहिँ हाम्रो युनिट आउँछ। यसरी टेम्परेचरको क्वान्टिटी पनि थपिन्छ। अब तपाईँले पिभी इक्वल्स टु एनआरटी भन्ने फर्मुला हेर्नुभयो, एनआरटी भन्ने फर्मुला हेर्नुभयो, तपाईँलाई हुनसक्छ यो आर युनिभर्सल ग्यास कन्स्ट्यान्टको के भेट्नु पर्ने छ, डाइमेन्सन भेट्नु पर्ने छ भने तपाईँले आर इक्वल्स टु पिभी बाई एनटी भनेर लेख्नुभयो। प्रेसरको डाइमेन्सन निकाल्नुहोस्, प्रेसर भनेको के हो, फोर्स ओपन एरिया हो। फोर्स भनेको एम एल स्क्वायर, एमएल स्क्वायर त लेखिनँ मैले कतै, फोर्स भनेको एमएल टी माइनस 2 है त, एमएल टी माइनस 2 भयो, यतापट्टि यल स्क्वायर भनेर छ है। अब यहाँ के भने भयो एम यल माइनस 1 टी माइनस 2 भनेको प्रेसर भयो। भोल्युम भनेको त के हुन्छ, लेन्थको क्युब हुन्छ, भोल्युम भनेको लेन्थको क्युब हुन्छ। टी भनेको टेम्परेचर हो, टेम्परेचर भनेको के हुन्छ, र एन भनेको मोल हो, यसलाई हामीले एमओएल भनेर लेख्न सक्छौँ। भनेपछि हाम्रो आर को डाइमेन्सन के आउला त, पी भनेको एम एल माइनस 1 टी माइनस 2 छ, यतापट्टि भोल्युम भनेको यल क्युब छ, अनि यहाँनिर के आउने भयो त हाम्रो मोल आउने भयो, र यहाँनिर के आउने भयो। अब यिनीहरूलाई काट्दै काट्दै यहाँनिर हामीले के भ्यालु निकाल्न सक्छौँ त, हेरौँ त यहाँ एम एल माइनस 2 टी माइनस 2 मोल माइनस 1 अनि केल्भिन माइनस 1, यसरी के माइनस 1 भनेर यो हाम्रो के हुने भयो, आरको डाइमेन्सनहरू हुने भयो। यसरी हामीले डाइमेन्सनल एनालाइसिस गर्न सक्छौँ, यसलाई हामीले डाइमेन्सनल एनालाइसिस भनिन्छ। कुनै नयाँ क्वान्टिटीहरू छ भने त्यसको भ्यालुज निकाल्नुलाई के भनिन्छ, डाइमेन्सनल एनालाइसिस भनेर भनिन्छ। ठिक छ, यसरी तपाईँहरूले भ्यालु निकाल्न सक्नुहुन्छ। सिम्पल कुराहरू छ, तपाईँले बिस्तारै भ्यालुजहरू निकाल्दै जानुहोस्। तपाईँहरूले क्वेसनहरू त अहिलेसम्म तपाईँले थाहा पाएको क्वान्टिटिजहरूको भ्यालु निकाल्दै जानुहोस्। जस्तै विस्कोसिटीको कोफिसिएन्ट अफ विस्कोसिटीको तपाईँले डाइमेन्सन निकाल्नुहोस्, स्टोक्स फर्मुलामा टर्मिनल भेलोसिटीको भ्यालुजहरू निकाल्नुहोस्, अथवा इटाको भ्यालुजहरू निकाल्नुहोस्। एफ इक्वल्स टु 6 पाई इटा आरभिटी भन्ने छ, अथवा यस्तै के छ 6 पाई इटा आरभी भन्ने छ। अब तपाईँले के गर्न सक्नुहुन्छ, यो इटाको भ्यालु निकाल्न सक्नुहुन्छ। आर भनेको थाहा छ, बी भनेको थाहा छ, एफ भनेको थाहा छ है, यसरी भ्यालु निकाल्नुहोस्। अब कन्स्ट्यान्ट क्वान्टिटीहरूको केही पनि डाइमेन्सन हुँदैन, त्यो कुरा पनि तपाईँलाई थाहा नै छ। ओ डाइमेन्सनको कुरा यसरी आउँछ। तर एउटा रमाइलो कुरा पनि छ डाइमेन्सनमा, मलाई याद छ हाम्रो सरले त्यो कुरा पढाउँदा मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। ठिक छ, जस्तै मैले फोर्सलाई, लेन्थलाई अनि भेलोसिटी जुन छ यिनीहरूलाई मैले फन्डामेन्टल क्वान्टिटी माने रे। फोर्स, लेन्थ र भेलोसिटीलाई मैले के गरेँ त, फन्डामेन्टल क्वान्टिटी माने भने अब सपोज मलाई के सोधिरहेको छ भने यिनीहरू तिनवटालाई फन्डामेन्टल क्वान्टिटी मानिसकेपछि कुनै एउटा क्वान्टिटीको मलाई सोध्न सक्छ। जस्तै टाइमको डाइमेन्सन के हुन्छ भनेर सोध्यो अरे। ठिक छ, यहाँनिर टाइमको डाइमेन्सन के हुन्छ भनेर सोध्यो भने तपाईँले कसरी निकाल्न सक्नुहुन्छ होला, फोर्स, लेन्थ र भेलोसिटी छ भने यति बेला यहाँनिर तपाईँलाई यसरी निकाल्न सकिन्छ होला। सपोज हाम्रो भेलोसिटी भनेको के हुन्छ, लेन्थ अपन टाइम हुन्छ। ठिक छ, फोर्स भनेको लेन्थ अपन टाइम हुन्छ। अब यहाँनिर हाम्रो यस्तो चाहिँ गरौँ न त, वर्क डनलाई राखौँ न त। यहाँ वर्क डनलाई हामीले राख्यौँ भने भेलोसिटी आइहाल्यो, लेन्थ भनेको के हुन्छ, वर्क डन इक्वल्स टु फोर्स टाइम्स लेन्थ भनेर हुन्छ, र वर्क डन बाई फोर्स भयो इक्वल्स टु यहाँनिर लेन्थ हुने भयो हैन। यहाँनिर हामीले के राख्न सक्यौँ, वर्क डन छ, यहाँनिर फोर्स छ, अनि यहाँनिर टाइम छ। लु फोर्स पनि राखिदिएँ मैले, अर्को एउटा थपिदिएँ है। अब यति कुरा भयो। अब टाइमलाई मैले के लेख्न सक्छु, वर्क बाई फोर्स टाइम्स भेलोसिटी भनेर लेख्न सक्छु। यहाँनिर वर्क एफ वाइन माइनस 1 भी माइनस 1 मिल्यो भने मैले जस्ट आफैले एउटा क्वेसन बनाइदिएँ है त, यो यत्तिकै मैले जस्ट यत्तिकै क्वेसन बनाइदिएँ। तपाईँलाई सोध्छ कि सोध्दैन मलाई थाहा भएन। वर्क फोर्स माइनस 1 भी माइनस 1, यसरी तपाईँको डेराइभ क्वान्टिटिजहरूबाट पनि
फन्डामेन्टल क्वान्टिटिजहरू यसरी निकाल्न सकिन्छ जस्तो देखाउन मात्रै खोजे हो। एउटा ट्रिक्स जस्तो हो यो चाहिँ है। यस्तो ट्रिक्स तपाईँले एप्लाई गर्नु भने जे होस् यो काम तपाईँले गर्न सक्नुहुन्छ। सजिलो छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। कुनै बेला मैले अरू क्वेसन्सहरू पनि लिएर आउँछु, एकदम इन्ट्रेस्टिङ हुन्छ यो कुराहरू गर्न पनि। हामीलाई कतिको हाम्रो फर्मुलाको नलेज छ, हामीले कतिको एनालाइटिकल्ली यो कामहरू गर्न सकिन्छ भन्ने कुराहरू यसले यहाँबाट जजमेन्ट गर्न सकिन्छ है। यो चाहिँ एनालाइटिक माइन्डको लागि, ट्रिक्सहरूको लागि हेर्न सकिन्छ। सुरुमा त यो सोद्धा होइन यार सरले के सोध्छ, काहीँ पनि बुझिँदैन, यो कसरी हुनसक्छ जस्तो लाग्थ्यो। तर हामीले सपोजिसन त गर्ने हो, कुनै नयाँ तरिकाले हामीले थ्योरी बनाउने पनि होइन, तर नयाँ तरिकाले सोच्ने क्षमताले विकास गर्छ। कुनै बेला सोध्न सक्छ, आइओई को एक्जाम्सहरूमा पनि सोध्न सक्छ। त्यही भएर यो कुरालाई पनि एनालाइसिस गर्नु। आफूले पढेको जे जति फर्मुलाजहरू छ त्यो कुरामा चाहिँ तपाईँ एकदम के हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो है। यो फर्मुला यस्तो छ, यहाँनिर यस्तो यस्तो क्वान्टिटिजहरू छ, यो क्वान्टिटिजलाई मैले यसरी लेख्न सक्छु। हुन त वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, तर डिस्प्लेसमेन्ट भनेको एउटा लेन्थको क्वान्टिटी हो, त्यही भएर मैले त्यसलाई लेन्थ भनेर पनि लेख्न सकेँ नि त होइन। हो यो कुरा बुझ्यौँ भने प्रब्लम्सहरू एकदमै सजिलो हुन जान्छ। अब डाइमेन्सनको कुरामा मलाई एउटा मनपर्ने टपिक है त, डाइमेन्सनको कुरामा एउटा मनपर्ने टपिक भनेको के छ, जस्तै सुरुमा म एक दुईवटा कुरा भनिहाल्छु। डाइमेन्सनको काम के, हाम्रो फर्मुला करेक्ट छ कि छैन भनेर चेक गर्नु एउटा डाइमेन्सनको कुरा हुन्छ। एउटा फिजिकल क्वान्टिटीबाट अर्को क्वान्टिटीमा चेन्ज गर्ने, जस्तै तपाईँलाई जुललाई इआरजी अर्ज सिजिएसमा चेन्ज गर्न मन लाग्यो, अथवा न्युटनलाई तपाईँले डाइनमा कन्भर्ट गर्न मन लाग्यो, डाइनलाई न्युटनमा कन्भर्ट गर्न मन लाग्यो भने त्यो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भने यसको युज गर्नुहुन्छ। तर जेनरली हामीले आइओई को हिसाबमा हेर्नु नि यो कुरा त्यति इम्पोर्टेन्ट छैन, तपाईँहरूलाई पनि सजिलैसँग आइहाल्छ कसरी काम गर्ने। डाइमेन्सनल एनालाइसिसले के गर्न सक्दैन त भन्दा कन्स्ट्यान्ट्सको भ्यालुजहरू निकाल्न सक्दैन, भेक्टर स्केलर्स के हो भन्ने कुराहरू डाइमेन्सन एनालाइसिसद्वारा हामीले भन्न सक्दैनौँ। यो कुराहरू डाइमेन्सन भन्दा के भयो त परकै क्वान्टिटिजहरू भयो। अब मलाई डाइमेन्सनमा एकदमै रमाइलो लाग्ने पोइन्ट भनेको चाहिँ के हुन्छ, प्रिन्सिपल अफ होमोजेनिटी हुन्छ। प्रिन्सिपल अफ होमोजेनिटी भनेर हुन्छ। होमोजेनिटीको स्पेलिङ ठिकै होला है ल। प्रिन्सिपल अफ होमोजेनिटी भन्ने कुराहरू हुन्छ। यसलाई वान सेन्टेन्समा भन्नुपर्दा अथवा बुझाउनु पर्दा के भन्न सकिन्छ भने काग कागसँग हिँड्छ, बकुल्ला बकुल्लासँग हिँड्छ भन्नु नै के हुन्छ, प्रिन्सिपल अफ होमोजेनिटीको मेन कन्सेप्ट भनेर बुझ्न सकिन्छ। काग कागसँग हिँड्छ, बकुल्ला बकुल्लासँग। कहीँनिर क्लिक गर्यो प्रिन्सिपल अफ होमोजेनिटी, तपाईँको सायद सेकेन्ड लेक्चरमा तपाईँले हेर्नु भएको थियो होला। युनिट एन्ड डाइमेन्सन्स पढ्दाखेरि सेकेन्ड लेक्चरमा प्रिन्सिपल अफ होमोजेनिटीको कुरा आएको थियो। अनि हामीलाई सरले त्यो बेलामा यो भेन्डरवाल्स इक्वेसन छ नि, भेन्डरवाल्स इक्वेसन सल्भ गर्न दिनुभएको थियो। एकदम इन्ट्रेस्टिङ लागेको थियो। एकदम सिम्पल कुराहरू पनि कति धेरै इम्पोर्टेन्स राख्दो रहेछ। हामीले जुन कुराहरू पढ्यौँ त्यो कुराहरू, जस्तै मलाई पनि पहिले लाग्थ्यो कि 1 केजी र 1 लिटर भन्ने कुरा जोड्न सकिँदैन। किन जोड्न सकिँदैन भन्दाखेरि त यहाँनिर आएर जोडिँदो रहेछ प्रिन्सिपल अफ होमोजेनिटी। किन जोड्न सकिँदैन भने यिनीहरू कुराहरू सेम हुँदै होइन। केजीले एउटा कुरा जनाउँछ, लिटरले अर्को कुरा जनाउँछ। हुनसक्छ हामी तेललाई 1 केजीले पनि डिनोट गर्न सक्छौँ, नुनलाई मैले पगालेँ भने त्यसलाई पनि लिटरमा मेजरमेन्ट गर्न सकिन्छ, तर त्यसरी हामीले काम गर्दैनौँ। यिनीहरूले छुट्टै छुट्टै क्वान्टिटीहरूलाई जनाइरहेको छ भने त्यो क्वान्टिटिजहरूलाई हामीले मिक्स गर्ने हामीलाई केही पनि अधिकार छैन। ठिक छ, 1 मिटर कपडा र 1 केजी सुन साट्न मिल्छ? मिल्दैन नि। कपडा जति नै राम्रो होस्, किनभने तिनीहरूको मूल्य बेग्लै बेग्लै हुन्छ, तिनीहरूको एमाउन्टमा धेरै फरक पर्न जान्छ है। यो कुरा बुझौँ। प्रिन्सिपल अफ होमोजेनिटी जस्तै के हुन्छ भने प्रिन्सिपल अफ होमोजेनिटीको मेन नियम भनेको के हो भने फिजिकल क्वान्टिटिजहरू बीच यदि तपाईँले एडिसन अथवा सब्ट्र्याक्सन गर्नुपर्ने छ भने तिनीहरू सेम टाइप अफ फिजिकल क्वान्टिटिजहरू हुनुपर्छ भन्नु प्रिन्सिपल अफ होमोजेनिटीको नियम हो। ठिक छ, यदि तपाईँले एडिसन र सब्ट्र्याक्सन गरिराख्नु भएको छ फिजिकल क्वान्टिटिजहरू बीच भने त्यति बेला तिनीहरूको डाइमेन्सन यदि सेम भएन भने तपाईँले छोडिदिने, तिनीहरूमा काम हुन सक्दैन। ठिक छ, त्यही भएर मैले भने काग कागसँग उड्छ, बकुल्ला बकुल्लासँग उड्छ। जस्तै तपाईँले यहाँनिर हुनसक्छ 1 मिटर प्लस 1 मिटर भयो भने पो तपाईँले 2 मिटर लेख्न सक्नुहुन्छ त। तर 1 केजी छ अनि यहाँनिर 2 मिटर छ भने यसलाई मैले के 3 केजी लेख्ने अथवा 3 मिटर भनेर लेख्ने मिल्दैन नि। यो त टोटल्ली रङ कुरा हो।
यस्तो लेख्न मिल्दैन किनभने यिनीहरूको युनिट्स सेम छैन। ठिक छ, हो यो कुराहरू प्रिन्सिपल अफ होमोजेनिटीले बुझ्छ र यही सँगसँगै रिलेटेड धेरै प्रब्लम्सहरू पनि हामीलाई सोधिरहेको हुन्छ। जस्तै भ्यान्डरवाल्स इक्वेसन नै भनौँ, अब मलाई फर्मुला बिर्सेको हुनसक्छ तर हाम्रो लागि यो कुराले काम गर्छ होला, अथवा भ्यान्डरवाल्स इक्वेसन नलिकन अर्को काम पनि गर्न सकिन्छ। सपोज एक्स भनेको मेरो डिस्टेन्स जनाउँछ यसले, र टी भनेको यसले के जनाउँछ, टाइम भनेर जनाउँछ। अब यक्स इक्वल्स टु यहाँनिर ए प्लस बिटी प्लस सिटी स्क्वायर प्लस डिटी क्युब बाई टी क्युब प्लस ई भनेर लेखियो अरे। अब यस्तो लेखेर तपाईँले के सोध्छ, एबिसिडी को भ्यालु बेड भनेर सोध्यो अरे। अब तपाईँले के गर्नुहुन्छ भन्दा अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर बी प्लस नै हो। अब यहाँनिर त डिस्टेन्स छ नि, अब लेफ्ट ह्यान्ड साइडमा टोटल क्वान्टिटी डिस्टेन्स छ, राइट ह्यान्ड साइडमा पनि के हुनु पर्यो, इच एन्ड एभ्री क्वान्टिटी डिस्टेन्स हुनु पर्यो। किनभने मैले एक्स माइनस ए इक्वल्स टु बी प्लस सिटी स्क्वायर प्लस डिटी क्युब बाई ई प्लस टी क्युब भनेर लेख्न पनि सक्छु, मिल्छ नि। अब यो दुईटा त सबट्र्याक्ट गर्न पाउनु पर्यो मैले, होइन। अनि त्यसै गरी बीलाई यता लगेर यक्स माइनस ए माइनस बी भनेर पनि लेख्न सक्छु, त्यो पनि मैले पाएँ है। त्यसैले यो डाइमेन्सनहरू सेम हुनुपर्छ, मिलाउनुपर्छ। जस्तै यहाँनिर यो ए मात्रै छ नि, यसको डाइमेन्सन त मैले सिधै के भन्न सक्छु, डिस्टेन्स चाहिँ मिटरै हो अथवा डिस्टेन्सै हो। ए भनेको के भयो त, डिस्टेन्सै हुनु पर्यो, अरू कुरा केही पनि मल्टिप्लाई भएको छैन है। अब यो बी को कुरा हेरौँ, बी पनि एक्लै छ, बी भनेको पनि डिस्टेन्सै हुनु पर्यो है। अब सिटी स्क्वायर छ, सिटी स्क्वायरको डाइमेन्सन पनि डिस्टेन्सकै हुनु पर्यो, लेन्थ हुनु पर्यो। अब यहाँनिर टाइम आएको छ नि, टाइम भनेपछि यहाँनिर के गर्नु पर्यो, यल भयो, यतापट्टि गएर टी स्क्वायर भयो भने सी को डाइमेन्सन भनेको यल टी माइनस 2 हुनुपर्छ। किनभने जब एलटी माइनस 2 छ, टी माइनस 2 र टी स्क्वायर क्यान्सल हुन्छ र रह्यो डिस्टेन्स। अब यहाँनिर आउँछ कन्फ्युजन। अब यहाँ हेर्नुहोस्, ई र टी क्युब छ है, ई प्लस टी क्युब छ। अब यो ई प्लस टी क्युब गरिरहेको छौँ भने ई र टी क्युबको डाइमेन्सन सेम हुनुपर्छ, त्यसैले ई को डाइमेन्सन पनि टाइमको क्युब हुन जान्छ। ठिक छ, यो दुईटा जोड्दाखेरि एउटा टाइमको क्युबवाला क्वान्टिटी आउने रहेछ। अब यहाँ डिटी क्युब गराएको छौँ हामीले, यहाँनिर यो डी माथिको टी क्युब हुने भयो, अनि यहाँनिर के हुने भयो, टी क्युब हुने भयो। यो दुईटा त क्यान्सल हुन जान्छ र डी को डाइमेन्सन पनि के हुने रहेछ, अन्तिममा लेन्थ मात्रै हुने रहेछ। हामीले के भेट्यौँ, एबिसी, सी को डाइमेन्सन यदि भेट्यौँ र डी को डाइमेन्सन हामीले कति भेट्यौँ, एल हुने रहेछ, ई को डाइमेन्सन कति हुने रहेछ, टी क्युब हुने रहेछ भनेर भेट्यौँ हैन। यो भयो हाम्रो प्रिन्सिपल अफ होमोजेनिटीको कुराहरू। एक दुईवटा अरू प्रब्लम्सहरू पनि हामीले सल्भ गर्नै पर्ने हुन्छ। जस्तै एउटा कुरा तपाईहरुले के बुझ्नु पर्ने हुन्छ भने एंगलको कुनै डाइमेन्सन हुँदैन है, एंगलको कुनै पनि डाइमेन्सन हुँदैन। जस्तै हामीले sin थीटा लेख्छौं नि, यो थीटाको केही पनि डाइमेन्सन हुँदैन भनेर तपाईले बुझ्नुपर्छ। sin भित्र जति टोटालिटीमा क्वान्टिटिजहरु आउँछ त्यसको सिंगुलर क्वान्टिटिजहरुको डाइमेन्सन होला, तर टोटालिटीमा त्यसको डाइमेन्सन हुनु हुँदैन। ठीक छ, जस्तै हामीले के लेख्छौं, sin ओमेगा t भनेर लेख्छौं नि। अब sin ओमेगा t को केही पनि डाइमेन्सन हुँदैन, तर ओमेगा र t को त डाइमेन्सन छ। ओमेगा भनेको के हुन्छ, थीटा बाइ t हुन्छ, अनि यहाँनेरि t छ, यो थीटाको त केही पनि डाइमेन्सन छैन एंगलको, तर यो t र यो t को सेम डाइमेन्सन भयो, एक अर्कालाई क्यान्सल गर्छ र फाइनली यहाँनेरि केही पनि डाइमेन्सन आउँदैन है। यो कुरा भयो। यसको पनि एउटा क्वेशन यहाँनेरि निकाल्न सकिन्छ, sin ओमेगा t र योसँग रिलेटेड कुराहरुको। जस्तै हाम्रो यहाँनेरि के लेख्न सक्यो, x इक्वल्स टु a प्लस b छ, अनि यहाँनेरि sin b बाइ t स्क्वायर लेख्न सकियो होला। त्यसै गरी सरी b हैन, यहाँनेरि c लेखौं। त्यसै गरी अर्को भनेको c d लेखौं, d sin x स्क्वायर t स्क्वायर बाइ e भनेर लेखियो अरे। यसरी लेखियो भने अब हामीले सोध्यो a b c d e को डाइमेन्सन के हो भनेर सोध्यो। यहाँनेरि x भनेको डिस्टेन्स हो र e भनेको के हो, टाइम हो, सरी
टी भनेको टाइम हो भनेर दियो अरे। अब यता के गर्न सकिन्छ, यो ए को जुन डाइमेन्सन छ, यो ए को डाइमेन्सन भनेको त एक्स कै डाइमेन्सन हुने भयो, ए र एक्स सेम हुने भयो। त्यसै गरी यो बी पनि सेम हुन्छ र यो डी पनि सेम हुन्छ, किनभने यो टर्म्सहरूको केही पनि डाइमेन्सन हुँदैन। ठिक छ, यो टर्म्सहरूको केही पनि डाइमेन्सन हुँदैन। तर अब हामीले सी र ई को भेट्नु पर्यो डाइमेन्सन। सी को डाइमेन्सन त केही हुनु हुँदैन नि, र सी र टी स्क्वायरको डाइमेन्सन सेम भयो भने मात्रै यहाँनिर 0 डाइमेन्सन आउँछ, भनेपछि सी को डाइमेन्सन टी स्क्वायर हुँदो रहेछ। अब यहाँनिर हेर्नुहोस्, एक्स स्क्वायर टी स्क्वायरको डाइमेन्सन र ई को डाइमेन्सन सेम हुनुपर्छ। ई इक्वल्स टु के हुन्छ, एक्स स्क्वायर भनेको यल स्क्वायर भयो, टी स्क्वायर भनेको यसरी टी स्क्वायर हुने भयो। के आउने भयो त, एल स्क्वायर टी स्क्वायर भन्ने क्वान्टिटी यहाँनिर आउने भयो। यसले हामीलाई डाइमेन्सन दिने रहेछ। ठिक छ, यो भयो। यसरी हामीले सिम्पल तरिकाले यसलाई बुझ्न सकिन्छ है। तपाईँले भ्यान डर वाल्स इक्वेसन सल्भ गर्नु भएको छ होला। अब एक दुईवटा यस सम्बन्धी क्वेसन्सहरू छ भने यसको क्वेसन्सहरू हेर्न सकिन्छ। हामीलाई यस्तो सोधेको हुनसक्छ, जस्तै क्वेसन्स अनुसार है त, एफ इक्वल्स टु ए बाई टी प्लस बीटी स्क्वायर भनेर हुनसक्छ, र टी भनेको यहाँनिर के हो, टाइम हो, एफ भनेको फोर्स हो। अब तपाईँलाई के सोध्ला, डाइमेन्सनल फर्मुला अफ ए के हो भनेर सोध्छ। डाइमेन्सनल फर्मुला अफ ए के हो भनेर सोध्छ। अप्सन दिन्छ टी माइनस 2, 2 मा दिन्छ एमएल भनेर, 3 मा दिन सक्छ यहाँनिर एमएलटी माइनस 4 भनेर, र 4th मा दिन सक्छ एमएलटी माइनस 2 भनेर। अब तपाईँले यहाँनिर के भेट्नु पर्यो, ए को डाइमेन्सन भेट्नु पर्यो। अब फोर्सको डाइमेन्सन तपाईँहरूलाई थाहा नै छ। यहाँनिर मैले हेर्नुहोस् है त, फोर्सको डाइमेन्सन भनेको के हुन जान्छ, अगाडि पनि हामीले निकालेका थियौँ। फोर्सको डाइमेन्सन भनेको एमएल टी माइनस 2 हुन्छ। अब टी भनेको टाइम भयो। अब यो ए बाई टी को डाइमेन्सन र फोर्सको डाइमेन्सन मिल्नुपर्छ कि पर्दैन, पर्छ। भनेपछि ए बाई टी को डाइमेन्सन यहाँनिर ए बाई यहाँनिर टी लेखेँ मैले, इक्वल्स टु एमएल टी माइनस 2 हुनु पर्यो। अब ए इक्वल्स टु के हुने रहेछ, एमएल टी माइनस 2, अनि यहाँ +1 हुन्छ, यहाँनिर पावर 1 छ, यतापट्टि गएर +1 हुने भयो। ए इक्वल्स टु एमएल टी माइनस 1 हुने भयो। कहीँनिर छ हाम्रो एन्सर, एमएल टी माइनस 1 हुनुपर्ने हो, ए बाई टी भयो है। डाइमेन्सनल फर्मुला अफ ए चाहिँ एमएलटी माइनस, सरी बी को चाहिँ सोधा रहेछ है त क्वेसनले, मैले मिस्टेक गरेको छु। बी को डाइमेन्सन कति हुन्छ, बी को डाइमेन्सन हेरौँ। यहाँनिर बी छ, अनि यहाँनिर टी स्क्वायर छ, यतापट्टि के छ, एमएलटी माइनस 2 छ। अब यो टीलाई उतापट्टि लगिदिउँ, एमएलटी माइनस 2 छ, अनि यहाँनिर टी माइनस 2 छ। यसले भ्यालु के दिन्छ, एमएलटी माइनस 4 दिन्छ है त। यहाँनिर के रहेछ त, थर्ड एन्सर चाहिँ हाम्रो करेक्ट रहेछ। यसरी हाम्रो डाइमेन्सनल क्वान्टिटीहरू सोधिरहेको छ। अर्को एउटा क्वेसन पनि गरौँ है त, रमाइलो हुन्छ। क्वेसन्सहरू बिस्तारै सल्भ गर्दै जाने, बुझ्नुभयो होला। ए र बी कै डाइमेन्सन भेट्नु, मैले अगाडि रङ भनेको छु, ए हुन्छ भनेर। ल, यो एउटा क्वेसन भयो। यस्तै यस्तै खालको डाइमेन्सन होमोजेनिटीको क्वेसन्सहरू आउँछ। तपाईँ के कुरामा कन्फ्युजन नहुने भन्दाखेरि, कुनै बेला मोलको कुराहरू पनि आउँछ, केल्भिनको कुराहरू पनि आउँछ, त्यसमा कन्फ्युजन कहिले पनि नहुने। जस्तै हामीले के दिएको छ, एक्स इक्वल्स टु पाई बाई 3 ए स्क्वायर माइनस बी स्क्वायर भनेर दिएको छ है। र यहाँनिर के छ हाम्रो, एबी, यहाँनिर एच पनि छ, एबी अनि एचआर लेन्थ्स भनेको छ। ठिक छ, हामीले यो एउटा फर्मुला दिएको छ, र ए बी र एच भनेको लेन्थ हो भनेर भनेको छ। अब हामीले सोध्यो एक्स को डाइमेन्सन के हुन्छ। ठिक छ, एक्स भनेको के हो भनेर सोधेको छ। एउटा दिएको छ लेन्थ, दोस्रोमा दिएको छ हाम्रो भेलोसिटी, थर्डमा दिएको छ हाम्रो एरिया, र फोर्थमा दिएको छ हाम्रो भोल्युम भनेर दिएको छ है। अब ए स्क्वायर र बी स्क्वायर लेन्थ हो भनेपछि एल स्क्वायर आउने हो भित्रबाट, अनि यहाँ बाहिर के छ, हाइट छ नि, हाइट भनेको पनि लेन्थ हो। एरिया एरिया सब्ट्र्याक्ट गर्दा के तपाईँको लेन्थ मात्रै आउँछ त, आउँदैन नि, एरिया पनि आउँछ। भनेपछि यहाँ एल स्क्वायर आयो, यो एच भनेको यल भयो। यहाँनिर के आउने भयो, यल क्युब।
यल क्युब भनेको के को डाइमेन्सन हो लेन्थको डाइमेन्सन हो होइन भेलोसिटीको डाइमेन्सन त यल इन्टु टी माइनस 1 हुन्छ यो पनि होइन एरिया हो एरिया पनि होइन भोल्युम हो भोल्युम मात्रै मिल्छ किनभने भोल्युममा 3 वटा लेन्थको क्वान्टिटी हुन्छ यसरी हामीले यो पनि सजिलैसँग हेर्न सकिन्छ अर्को एउटा क्वेशन पनि हेरौँ जस्तै हामीले के दिएको छ फोर्स इक्वल्स टु के दिएको छ अनि इटा दिएको छ अनि v स्क्वायर भनेर दिएको छ यहाँनेरि इटा भनेको कोफिसिएन्ट अफ विस्कोसिटी हो कोफिसिएन्ट अफ विस्कोसिटी हो त्यसै गरी अर्को कुरा के दिएको छ v भनेको भेलोसिटी हो र f भनेको त फोर्स हो ठीक छ अब हामीले भेट्नु पर्यो यसको डाइमेन्सन मैले अप्सन्सहरु लेखिन यहाँनेरि अप्सन्सहरु तपाईहरुले त्यहाँनेरि हेरेर काम गर्न सकिहाल्नुहुन्छ जस्तै यहाँनेरि के दियो त भन्दा फोर्स इक्वल्स टु k इटा v स्क्वायर दियो अब हामीले डाइमेन्सन भेट्न लायो यो k भन्ने क्वान्टिटीको अब यो k भन्ने क्वान्टिटीको डाइमेन्सन हामीले कसरी भेट्न सक्छौं होला सुरुमा त हामीलाई कन्फ्युजन हुन्छ यो इटाको डाइमेन्सन के हुन्छ भनेर हैन त यो इटाको डाइमेन्सन के हुन्छ भनेर हामीले निकाल्नु पर्ने हैन इटाको डाइमेन्सन के हुन्छ भनेको के हुन्छ भनेर सोधे व्हाट इज द डाइमेन्सन अफ इटा नट के को डाइमेन्सन ल आफै कन्फ्युज भइन्छ कहिले है ल इटाको डाइमेन्सन अब इटाको डाइमेन्सन भेट्नको लागि हामीले अर्को कुरा के गर्न सकिन्छ इटाको डाइमेन्सन भेट्नु पर्यो फोर्स इक्वल्स टु 6 पाई इटा आरभी हुन्छ हैन हाम्रो स्टोक्स लो अनुसार यो v भनेको भेलोसिटी नै हुन्छ अब यहाँबाट इटाको डाइमेन्सन भेट्न सकिएला त यहाँ हेरौँ है त ल इटाको डाइमेन्सन हेरौँ इटा भनेपछि यहाँनेरि के हुने भयो f बाइ rv भनेर लेखेँ मैले है त f बाइ rv भनेर लेखेँ भने मैले यहाँनेरि हेरौँ अब मैले यही सब्स्टिट्युट गर्दै हेरेँ डाइमेन्सनमा खासै असर पर्दैन त्यही पनि भेटौँ न त फोर्स भनेको के हुन्छ ml t-2 हुन्छ रेडियस भनेको l हुन्छ भेलोसिटी भनेको l पावर t-1 हुन्छ अब इटाको डाइमेन्सन के हुने रहेछ ml t-2 भयो यहाँनेरि l स्क्वायर t-1 हुन्छ यहाँ कति आउला त भ्यालु ml -1 t-1 आउँछ यो भयो इटाको डाइमेन्सन अब यहाँनेरि पुट गर्यौं भने फोर्स भनेको ml t-2 भयो के लाई राखे मैले इटाको डाइमेन्सन ml -1 t-1 भयो र यतापट्टि l स्क्वायर t-2 आउने भयो है अब अरु सबै क्वान्टिटीलाई उतापट्टि लग्यौं भने k इक्वल्स टु यहाँनेरि के आउने भयो ml t-2 आउने भयो यतापट्टि के आउँछ ml -1 t-1 आउँछ यहाँनेरि l स्क्वायर t-2 आउने भयो यो m काटिने भयो t-2 t-2 काटिने भयो l स्क्वायर को l आउँछ माथि l -1 आउँछ अनि t1 भनेर आउँछ अरे यस्तो खालको भ्यालुज आउँछ अब मिल्यो कि मिलेन यहाँनेरि हाम्रो l यहाँनेरि एउटा l बाँकी रहेछ है सरी यो चाहिँ कति हुन जान्छ त यहाँनेरि कति आयो l स्क्वायर आयो यहाँनेरि हाम्रो l माइनस माथि जाँदा m -1 आयो t-2 क्यान्सल भयो माथि जाँदाखेरि t पावर -2 क्यान्सल भयो यतापट्टि हाम्रो ml -2 भयो आउनु पर्ने हाम्रो डाइमेन्सन भनेको यहाँनेरि l स्क्वायर वाला डाइमेन्सन यहाँनेरि आयो कहाँनेरि चाहिँ गल्ती भएछ त हौ हल्का तपाईहरुले नि सोच्नुस् त कहाँनेरि चाहिँ यहाँनेरि मैले गल्ती गरे होला त के मैले यो इटाको भ्यालु राइट लेखे होला त त्यो कुरा सोच्नुस् एकचोटी त्यसपछि अरु भ्यालुजहरु ठीक लेखे त भन्ने कुराहरु यहाँनेरि आउन सक्छ पक्कै पनि हाम्रो इटाको भ्यालुमा मिस्टेक भयो होला है f इक्वल्स टु के छ 6 पाई इटा rv भनेर छ है r भनेको रेडियस मान्यौं भने हामीले यहाँ l स्क्वायर t-1 भयो ml -1 आयो अब यहाँनेरि मिस्टेक भएछ जस्तो छ v स्क्वायर भनेको हामीले स्क्वायर गर्यौं त यहाँनेरि l t-1 हुन्छ यहाँनेरि स्क्वायर गर्यौं हामीले स्क्वायर गरेर लेख्दाखेरि यतापट्टि l 1 हुन्छ उतापट्टि जाँदाखेरि यो पनि 0 हुन्छ ठीक छ l 0 भयो यहाँनेरि के आयो त t मात्रै आएछ है अन्तिममा फाइनल्ली t भन्ने क्वान्टिटी आयो
र एसको एन्सर यही हुन्छ। यहाँनिर 1 हुन्छ, यो एल पनि क्यान्सल हुन्छ। भने चाहिँ T1 भनेको चाहिँ के को भ्यालु हुने रहेछ। यसरी हामीले गर्न सकिन्छ। अब हुन्छ मेटाइदिनु।